विराटनगरबाट करिब 7 किलोमिटर पश्चिम लागेपछि एभरेस्ट साइन्स सेन्टरको पिकनिक स्पोट शान्तिवनमा पुगिन्छ, जुन अमाही बेल्हा 7 सुनसरीमा अवस्थित रहेको छ। शान्तिवन जिज्ञासु विद्यार्थीहरूको लागि महत्त्वपूर्ण गन्तव्य स्थल बन्न सक्छ, जहाँ विज्ञान सम्बन्धी विभिन्न सामग्रीहरू प्रदर्शनको लागि राखिएका छन्। शान्तिवनमा यसपटक अमेरिकाको यान अपोलो 17 जुन यानका क्याप्टन ज्याक्सन स्मिथद्वारा ल्याइएको 120 ग्रामको चन्द्रमाको टुक्रा राखिएको छ, जसको उद्घाटन यसरी गरिएको थियो। एभरेस्ट साइन्स सेन्टर नेपाल सुनसरीले एउटा थालनी गरेको यो शान्तिवनदेखि चन्द्रमासम्म भन्ने एउटा चाहिँ जनचेतनामूलक विज्ञान जनचेतनामूलक यस कार्यक्रममा यहाँहरूलाई एभरेस्ट साइन्स सेन्टरको तर्फबाट हामी हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छौँ। निल आर्मस्ट्रङले चन्द्रमामा पहिलो पाइलट टेक्दा एउटा वाक्य भनेका थिए उनले, यो एउटा मान्छेको लागि अथवा मेरो लागि एउटा पाइला हुन सक्छ, तर मानव इतिहासको लागि चाहिँ एउटा ठुलो फड्को हो भनेर भन्नुभएको थियो कि, किनभने हामीले चाहिँ एउटा पृथ्वीबाट अर्को पृथ्वीबाट छुट्टिएर गएको अर्को ब्रह्माण्डको अर्को पिण्डमा गएर मान्छेले चाहिँ एउटा ऐतिहासिक विजय हासिल गरेको दिन थियो त्यो 1969। त्यसैको सिलसिला स्वरूप चन्द्रमाका केही चिजहरू पृथ्वीमा ल्याएर अध्ययन अनुसन्धान भइरहेको सन्दर्भमा एभरेस्ट साइन्स सेन्टरको विशेष पहलबाट यो एउटा चाहिँ चन्द्रमाको टुक्रा जुन यहाँ आइसकेको छ, र यो आउनु अगाडि पनि हामीले यता धेरै कार्यक्रमहरू गरिसकेका थियौँ, र यो चन्द्रमाको टुक्रा जुन हामीले चाहिँ धर्मशास्त्र अनुसार पूजा गरिने र विज्ञान खोज अनुसन्धानको दृष्टिकोणले चाहिँ अत्यन्तै दुर्लभ मानिने एउटा चाहिँ अभियान र एउटा चाहिँ जुन कार्यक्रम यहाँ आएको छ, यो सबैको लागि अथवा हाम्रो नेपालीहरूको लागि एउटा महत्त्वपूर्ण र एउटा गौरवको विषय पनि हो र जीवनमा विरलै हुने घटनामध्ये एक हो भनेर हामीले चाहिँ बुझेका छौँ। र त्यसरी यो कार्यक्रम आज हामीले चाहिँ विधिवत रूपमा प्रदर्शनको लागि सुरुवात गर्ने गरेर यो कार्यक्रम आयोजना भएको छ, त्यसैले यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। र अब कार्यक्रमलाई चाहिँ विलम्ब नगरिकन हामी अगाडि बढाउन चाहन्छौँ, र यो कार्यक्रमलाई हामीले विधिवत रूपमा अथवा औपचारिक रूपमा सुरुवात गर्ने गरेर एउटा चाहिँ सानो औपचारिक कार्यक्रम गर्दैछौँ, र यो औपचारिक कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन म वरिष्ठ पत्रकार तथा नेपाल पत्रकार महासङ्घका केन्द्रीय पार्षद शिवबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई विशेष गरेर प्रमुख अतिथिको रूपमा यो कार्यक्रमलाई शोभा बढाउन आउनुभएका प्राज्ञ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका प्राज्ञ तथा बिपी प्लानेटोरियमका निर्देशक डाक्टर सोमकान्त लामी छानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा हामीले केही महानुभावहरूलाई यहाँ निम्ताएका छौँ। यस क्रममा राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष श्री रमेश पोखरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्रिय उद्योग व्यापार महासङ्घका अध्यक्ष तथा हिमशिखर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री शिव कट्टेलज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्याप्सन नेपाल का केन्द्रीय समिति उपाध्यक्ष श्री टिकाराम पुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर एभरेस्ट साइन्स सेन्टरका अध्यक्ष डाक्टर दिलीप कुमार अधिकारीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले केही अतिथिहरूलाई आसन ग्रहण गर्ने क्रममा छौँ।
अतिथिको रूपमा राष्ट्रिय सहकारी बैङ्क विराटनगर शाखाका प्रमुख भरत कुमार चिमौराज्यूलाई आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय सीतागञ्जका प्रमुख अमृत रायज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय समाजसेवी श्री चन्द्रलाल चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय शान्ति समितिका सदस्य तथा समाजसेवी श्री टेकनाथ तिमल सिन्हाज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय शान्ति समितिका सदस्य श्री सूर्यनारायण पासवानज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस युनियन मोरङका अध्यक्ष कुमुद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मधेसी पत्रकार समाजका अध्यक्षज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। र अब यो चन्द्रमाको टुक्रा अथवा मुन रकलाई हामीले विधिवत रूपमा आजबाट सार्वजनिक सबैले हेर्न पाउने गरेर विधिवत रूपमा सुरुवात गर्दैछौँ आजबाट। र यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन अथवा सुरुवात गर्नकै लागि भनेर यो एउटा सानो छोटो औपचारिक कार्यक्रमहरू हामीले कार्यक्रम यहाँ आयोजना भएको हो। त्यसैले अब यो कार्यक्रमलाई चाहिँ हामी उद्घाटन गर्दैछौँ। अब हामी हाम्रो कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउँदैछौँ। यो कार्यक्रममा पाल्नुभएका हाम्रा पाहुनाहरूलाई स्वागत गर्न र वास्तवमा यो शान्तिवनदेखि चन्द्रमासम्म भन्ने कार्यक्रम खासमा के हो छोटो गरी प्रस्तुत गर्नको लागि म एभरेस्ट साइन्स सेन्टरका अध्यक्ष डाक्टर दिलीप कुमार अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वास्तवमा हामीले पत्रकार सम्मेलन गरेर यहाँहरूलाई पहिले जानकारी पनि गराएका थियौँ कि हामीले कसरी नासासित सम्झौता गऱ्यौँ, कुन सम्झौताका आधारमा चाहिँ यो कार्यक्रम भविष्यमा यहाँ चन्द्रमाको टुक्रा आउँदैछ त्यसको बारेमा बताएका थियौँ। र आज हामीले भनेअनुसार नै त्यही एक तारिकको दिन नासाले दिन्छ, त्यसपछि एक महिनाको लागि डिस्प्ले हुन्छ अनि यहाँदेखि फिर्ता लगेर बुझाउनु पर्छ भनेर जुन मैले यहाँहरूलाई भनेको थिएँ त्यस अन्तर्गत नै म लिन गएँ। लिन जाँदाखेरि नासाले एकदम स्पेसल स्वागत गर्यो। किन स्वागत गर्यो एकजना व्यक्तिलाई सिँगै नासाले चाहिँ नासाको प्रमुखहरूले किन गरे भन्ने कुराको बारेमा अलिकति त्यहाँ हामीले तल फ्लेक्सहरू पनि प्रिन्ट गरेर फोटोहरू पनि प्रस्तुत गरेका छौँ। र कारण चाहिँ के भने मैले पनि बडा आश्चर्यचकित भएर उहाँहरूलाई भने कि म यस्तो सानो अविकसित मुलुकबाट तपाईँलाई रिक्वेस्ट गरेर यसरी आएँ, तपाईँले मलाई यत्रो मानदान गरेर नासाको चाहिँ नै अपोलोको टोटल सिरिज छ तल हामीले डिस्प्ले गरेका छौँ कि अपोलो 1 अपोलो 7 9 12 13 14 हुँदै 17 कसरी अपोलोमा को मान्छेहरू गए चन्द्रमामा र को जाँदा जाँदै अब ब्रस्ट भयो मरे होइन, र लास्ट मिसन भनेको अपोलो 17 हो त्यसरी यी सबै चिजलाई कन्ट्रोल गर्ने पृथ्वीमा भएको कन्ट्रोल रुम त्यो ह्युस्टनको नासा ह्युस्टन भन्ने टेक्सासको ह्युस्टन भन्ने अमेरिकाको एउटा सहर छ जहाँ नासाको ठुलो क्षेत्रफलमा ओगटिएको विभिन्न किसिमको अनुसन्धान अन्वेषण गर्ने अन्तरिक्षसँग सम्बन्धित कुराहरू रिसर्चहरू चल्ने ठाउँ छ त्यो भित्र मलाई लिएर गए र अपोलो मिसन कन्ट्रोल गर्ने रुममा चाहिँ राखेर सबै भिजिट गराए। मलाई सोधेको थियो कि तपाईँको नेपालमा हामीले एक महिनाको लागि चन्द्रमाको टुक्रा दियौँ भने कति मान्छेले हेर्लान् भनेर भनेको थिएँ। मैले पहिले पनि भनेको थिएँ, मैले हुन त हामी 10 लाख भन्छौँ तर 5 लाख चाहिँ हुन्छन् भन्ने ठोकुवा गरेको थिएँ। अनि
उनीहरूलाई अचम्म लागेको छ कि उनीहरूले राखेको ठाउँमा त एक वर्षमा पनि 5 लाख मान्छेले हेर्दा रहेन रहेछन् अमेरिकनले अमेरिकनलाई मतलबै रहेन रहेछ यी सब कुरासित किनभने उनीहरूलाई त थोत्रै कुरा भयो नि त टाइपराइटर देख्यो भने हामीले अहिले वास्ता गर्छौँ गर्दैनौँ नि तर ल्यापटप पनि यसो घोरिएर हेर्छौँ होइन त्यस्तै उनीहरूलाई त त्यो टाइपराइटर भन्दा पनि पछाडिको जमानाको कुराहरू भइसक्यो अनि उनीहरूले चन्द्रमाको टुक्रोसित मतलबै नराख्ने त्यस कारणले जहाँ धेरै मान्छेले हेर्न तयार छन् जहाँ यहाँ एक वर्षमा हेर्ने भन्दा बढी सानो पपुलेसन भएको जनता भएको देशमा एक महिनामा हेर्छन् भने किन नदिने दिउँ भनेर चाहिँ उनीहरूले डिसिजन गरेका छन् र त्यो दिए अनि मैले भने यो मेरो त काठमाडौँ भन्ने नेपालको क्यापिटल हो राजधानी हो त्यहाँभन्दा 600 किलोमिटर पूर्व पर्छ त्यो पनि इन्डियाको बोर्डरको छेउमा पर्छ यसले त नेपालीलाई पनि फाइदा हुन्छ इन्डियनलाई पनि फाइदा हुन्छ तर सक्दो बढी नेपालीलाई फाइदा होस् भन्ने त हामीले सोच्नुपर्छ त्यस कारणले गर्दा मिल्छ भने अझै एक महिना थपिदिनुहोस् म काठमाडौँमा पनि देखाउँछु भने कि अनि ल ठिक छ त्यसो भएदेखि अब एक महिना अझै थपिदिने भनेर सेप्टेम्बर 27 तारिकमा मात्रै फिर्ता लानुपर्ने भनेर नयाँ चिठी बनाएर शर्त बनाएर दिया छ र मैले त्यो म्यानेजरलाई भनेको छु नासाको लागि ठिक छ नेपालमा त अब धेरै शङ्का उपशङ्का जन्मेला कि यो चाहिँ के थिएन पाहाडको कुन कुनाको ढुङ्गो टिपेर ल्याएर मान्छेलाई बेकुपो बनाउँदैछ कि भनेर 10 वटा कुराहरू आउला त्यस कारणले तपाईँले यस्तो सर्टिफाई गरेर दिनुहोस् कि मान्छेले सोच्ने ठाउँ नरहोस् त्यता दिमाग पनि ननाचोस् भनेर रिक्वेस्ट गरेपछि उहाँले एउटा चिठी मलाई दिनुभएको छ यो चन्द्रमाको चट्टान भनेको मेयर बसाल्ट भन्ने यो यसको नाम चाहिँ हो नाम भन्नाले यसको गुणहरूको आधारमा चाहिँ वैज्ञानिकहरूले नामाकरण गरेका हुन्छ कि यसको चाहिँ मेयर बसाल्ट भन्छ MARBASALT मेयर बसाल्ट यसको चाहिँ आयु 3 अरब 75 करोड वर्ष छ त्यति पुरानो हो यो 3 अरब 75 करोड वर्ष पुरानो चन्द्रमाको टुक्रा हो जुन पृथ्वीमा पाइने सबै चट्टानहरूसित दाँझ्ने हो भने 99.99% चाहिँ यो गुण छैन पृथ्वीभित्रै भएका जुन ओरिजिनल चिज उल्कापिण्ड पृथ्वीमा झऱ्यो र यो पृथ्वी चोइटियो चोइटिँदाखेरि टुक्रै टुक्रा भएर अन्तरिक्षमा उड्यो ती उडेका पछि समेटिँदै गोलाकार भएर एउटा अर्बिट बनाएर चाहिँ नि कक्ष बनाएर घुम्न थाल्यो त्यसको नाम हामीले चन्द्रमा राख्यौँ त्यो चाहिँ पहिलेको मूल जरोबाट जुन चोइटिँदाखेरि टुक्रेको यहाँको चट्टानबाट टुक्रेको पिस उता पनि पुगेको छ त्यही पिस चाहिँ हो यो हामीले ल्याएको पृथ्वीको जुन भित्र सबभन्दा पुरानो चट्टानबाट चोइटेर गएको चिज Apollo 17 अन्तिम मिसनबाट ज्याक स्मिट हो स्टिम भन्ने धेरैचोटि पत्रिकामा आएको थियो गलत हो स्मिट SCHIMITT भन्ने छ क्या स्मिट ज्याक स्मिट भन्ने कमान्डर हो त्यो चिफ हो त्यसको चाहिँ त्यो फ्लाइटको उसले लिएर आएको उसले मेक्सिमम ढुङ्गाहरू लिएर आएको छ तर उनीहरूले भन्दा के भनेको छ भने पृथ्वीमा आइपुग्दा यसको ओजन यति किलो छ भनेर भनेको छ अब त्यो शब्दको अर्थ चाहिँ के भने तपाईँले त्यहाँ पृथ्वीमा तपाईँको ओजन कति चन्द्रमा कति डिफ्रेन्स त चालबल हुन्छ नि 6 गुणा फरक छ त्यसैले चन्द्रमा लिएर आउँदा त्यत्रो बोकेकै थिएनन् पृथ्वीमा आएर नापेको चाहिँ 6 गुणा बढी भएछ कि त्यसैले त्यहाँ लेख्दाखेरि पनि चन्द्रमामा आइपुग्दाखेरि यसको ओजन यति किलोग्राम भनेर लेखेको छ र यति नै भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद डाक्टर दिलीप अधिकारीज्यूलाई यसको समग्र यसमा हामीले धेरै कुराहरू गरिराख्नु परेन अब हामी यो कार्यक्रमलाई शुभकामना का थोरै केही शब्दहरू भनिदिनु हुनको लागि म केही प्रतिनिधि महानुभावहरूलाई मात्रै म अनुरोध गर्छु हामी आफै पनि गौरवान्वित भएको छौँ तपाईँहरूले जुन एउटा राम्रो काम गर्नुभएको छ भन्ने हामीलाई लागिरहेछ यो अब अलिकति केही क्वेसनहरू चाहिँ आएका जस्तो लागिरहेछ कता कता यो अब हुन त दिलीपजीले केही कुराहरू पनि भन्नुभयो अब हाम्रो बिबी प्लानेटोरियमको साथीहरू पनि आउनुभएको भन्ने सुनिरहेको छु उहाँहरूबाट पनि केही कुराहरू आउला तर हरेक नयाँ काम गर्दा नयाँ क्वेसनहरू आउने गर्छ त्यो नयाँ क्वेसनलाई सही तरिकाले समाधान गरियो भने सकिन्छ नयाँ काम मान्छेले आश्चर्य पनि हुन्छ नयाँ कुराहरू गर्दा के हो भन्ने कुरा सबैले बुझ्या हुँदैन त्यसलाई सही ढङ्गले सबैको जिज्ञासा मेट्ने गरी समाधान गर्न सकियो भने त्यसको प्रतिफल पनि राम्रो हुन्छ जनताले पनि राम्रोसँगले बुझ्छन् जस्तो लागिरहेछ अब यसै क्रममा प्रेस युनियन मोरङका अध्यक्ष श्री कुमुद अधिकारीज्यूलाई आफ्ना छोटो भनाई शुभकामना व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्छु दिलीपजीले यहाँ अघि भन्नु पनि भयो तर यो हाम्रो आजको लागि एउटा पर्वको रूपमा हामी मनाउनुपर्छ यो दिन आज हामी सबैको लागि आम नेपाली जनतालाई खुसी कुरा हो र दाइलाई म फेरि मुरीमुरी धन्यवाद दिँदै यो जुन एउटा टिमलाई समेत सम्पूर्ण नासा अमेरिकाको नासा टिम लगायत र नेपाली वैज्ञानिकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु धन्यवाद नमस्कार आफ्ना शुभकामनालाई एकदमै छोटो पाराले व्यक्त गरिदिनु हुन
म राष्ट्रिय उद्योग व्यापार महासङ्घका अध्यक्ष श्री शिव प्रसाद कटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले हरेक देशबाट चाहिँ चन्द्रमाको टुक्रा अहिले विराटनगरको नजिकै लगिया छ अरे भनेर हामीसँग धेरैजनाले कुराकानी गर्छन्। त्यस कारण यसलाई चिनाउन जुन प्रयत्न गर्नुभएको छ यसले साँच्चै नै हामी नेपालीहरू गौरव पनि भएको छन्। आज चन्द्रमाको पत्थर कहाँ लगेर प्रदर्शन हुँदैछ भन्दा नेपालमा हुँदैछ, नेपालको कुन ठाउँमा हुँदैछ, एउटा सुनसरीको एउटा कुनाको गाविस अरे भन्छन्। भनेदेखि हाम्रो नेपालीहरूको उचाइका निमित्त पनि एउटा भरपर्दो चाहिँ एउटा सम्झना लायक काम भएको छ। धेरैभन्दा धेरै मान्छेले यसलाई अवलोकन गर्ने विधिको विकास होस् र यसले जति सोचेको छ यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै राई उपस्थित हुने पत्रकार र सबै यहाँ उपस्थित दाजुभाइहरूमा यो प्रति सही ढङ्गले अथवा यसलाई अगाडि बढाउनका निमित्त सबैले जे जति सकिन्छ त्यसलाई अगाडि लैजाउँ भन्ने पनि म यहाँहरूसँग आग्रह गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद। अब कार्यक्रमलाई एकदमै हामी अन्तिमतिर लैजाँदैछौँ। अब शुभकामना मन्तव्यकै क्रममा हाम्रा यस कार्यक्रमका विशेष अतिथि श्री रमेश पोखरेलज्यू जो चाहिँ राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। यसका दुई तिनवटा पक्षहरू हुन्छन्। एउटा त अलिकति लोकेसनको पनि समस्या हो, अर्को बाटोघाटोको पनि केही समस्याहरू छ। तर नेपाली जनताहरू हुन्, यदि तपाईँ हामी सबैले यहाँ यस्तो चिज छ भन्ने सुसूचित गर्न सक्यौँ भने पक्कै भोलिका दिनदेखि यहाँको सहभागिता गुणात्मक रूपले वृद्धि हुनेछ। र जुन डाक्टर दिलीप अधिकारीले 4-5 लाखको जुन एउटा अपेक्षा गर्नुभएको छ त्यो पक्कै पुरा हुनेछ। र यसका निमित्त हामीले जुन अहिले सहकारी क्षेत्रबाट गरिरहेका छौँ यो सहकार्यले निरन्तरता दिनेछ र त्यस क्षेत्रको समेत सहभागिता गराउनका निमित्त म र मा आबद्ध सङ्घ संस्थाको सक्रिय सहभागिता रहनेछ भन्ने कुरा समेत म उहाँलाई विश्वास दिलाउन चाहन्छु। अब कार्यक्रमको अन्तिम अवस्थामा हामी अब अन्तिम स्टेजमा हामी छौँ र यो कार्यक्रमलाई शोभा बढाउन प्राज्ञिक क्षेत्रबाट अथवा विद्वताको क्षेत्रबाट सक्रिय रूपमा लागिरहनुभएका हाम्रा प्रमुख अतिथि शोभाकान्त लामिछानेज्यू, डाक्टर शोभाकान्त लामिछानेज्यू जो चाहिँ नास्ट नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका प्राज्ञ तथा बिपी मेमोरियल प्लानेटोरियम का निर्देशक तथा प्राज्ञ हुनुहुन्छ, उहाँलाई म यस कार्यक्रमको लागि शुभकामना मन्तव्य दिन हुन हार्दिक अनुरोध गर्दछु। जबसम्म हामी ज्ञानमा आधारित एउटा मान्यता स्थापित गर्न सक्दैनौँ, त्यो स्थापित मान्यतालाई प्रविधिमा रूपान्तरण गर्न सक्दैनौँ र त्यस्तो खालको प्रविधिलाई हामी जनताको आय आर्जनसँग जोड्न सक्दैनौँ, तबसम्म हामीले अथवा हामी विज्ञानकर्मी अथवा विज्ञानका विद्यार्थीहरूले साँच्चै नै विज्ञान र प्रविधिको महत्त्व बुझाउन सकिरहेका हुँदैनौँ। त यस अभियानमा हामीले कहिल्यै पनि हार खानु हुँदैन। चन्द्रमाको चट्टान आज हामी अति समृद्ध राष्ट्र अमेरिकाको त्यो पनि तपाईँको अन्तरिक्ष विज्ञानमा काम गर्ने संस्था नासाले तपाईँ हामी जस्तो देशको एउटा तपाईँको एभरेस्ट साइन्स सेन्टरलाई विश्वास गरेर जुन सदा सहायताका साथ एउटा के भने हाम्रो समाजमा एउटा प्रोत्साहन सिर्जना गर्नको लागि एउटा सदा सहायताका साथ जुन तपाईँको चट्टान दिएर पठाएको चन्द्रमाको हो, यसको तपाईँको देख्दाखेरि यो साधारण एउटा चट्टान जस्तो लाग्छ। पृथ्वीमै पाइने विभिन्न चट्टानहरूमध्येको एउटा चट्टान हो जस्तो लाग्छ। तर हामीले बुझ्नुपर्ने कुरो के छ भने यो चट्टानको तपाईँ हामीले अति सूक्ष्म तपाईँको अध्ययन अनुसन्धान र विश्लेषण गरेर हेर्ने हो भने यो भित्र तपाईँको एउटा ढुङ्गोको कुरा मात्र लुकेको छैन। स्तरमा काम गर्ने एक मात्र संस्था जुन चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान छ त्यसको तर्फबाट पनि त्यसको प्राज्ञको हैसियतले नासको तर्फबाट पनि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यसको महत्त्वलाई वास्तवमा अन्डर इस्टिमेट नगरिदिनु हुन म अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
के हो ठुलो जगतमा पसिना विवेक उद्देश्य के लिए नौडी छुनु चन्द्र एक भनेर हाम्रा एकजना कविले भनेको कविता सम्भवत हामी धेरैले सुनिरहेका छौँ। जिन्दगीमा कमसेकम चन्द्रमा छुने चाहिँ लक्ष्य राख्नुपर्छ भनेर उहाँले त्यो कविता भन्दा भनिरहेको सन्दर्भमा हाम्रो अगाडि नै चन्द्रमा छुने अवसर आएको छ अथवा नछुए पनि हामीले आँखा अगाडि देख्ने अवसर आएको छ। यो सम्भवत हाम्रो लागि धेरै ठुलो र नौलो अथवा अनौठो कुरा नै हो, दुर्लभ कुरै हो होइन। पृथ्वीबाट मान्छेले चाहिँ निकै प्रगति गर्यो भने चन्द्रमा पुग्ने भन्ने जुन चाहिँ एउटा लक्ष्य अथवा अठोट राख्छन् भने त्यो हाम्रो आँखा अगाडि हामीले लक्ष्य नराखिकन अठोट नराखिकन हाम्रो आँखा अगाडि आइदिएको छ। यो साह्रै ठुलो मौका हो, यसलाई हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ भने एउटा कमसेकम मैले चन्द्रमा देखेँ, चन्द्रमाको टुक्रा मेरो आँखा अगाडि देखेँ होइन, यो मौका हो, हामी सबैले उपयोग गर्नुपर्छ। अब यहाँहरूको यति ठुलो धैर्यता सहनशीलताको लागि हामी निकै गौरवान्वित छौँ। हामी आभार व्यक्त गर्न चाहन्छौँ एभरेस्ट साइन्स सेन्टरको तर्फबाट यति लामो समय धैर्यतापूर्वक सुनिदिनु भयो। भनिन्छ संसारमा सबभन्दा बढी गुमेको वस्तु चाहिँ सुन्ने क्षमता हो अरे कि, र पनि यहाँहरूको यत्रो धैर्यतापूर्वक सुन्ने जुन क्षमताको लागि हामी धेरै खुसी छौँ, धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो यो शान्तिवनदेखि चन्द्रमासम्मको यो विज्ञान अभियानको उद्घाटन कार्यक्रम लगभग अब अन्तिम चरणमा छ। औपचारिक कार्यक्रमको समापन गरिदिनको लागि म यस यो औपचारिक कार्यक्रमका सभापति तथा वरिष्ठ पत्रकार शिवबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै म तेज प्रसाद ढकाल, मैले सुरुमा नाम भनिनँ, यो कार्यक्रमबाट बिदा हुन्छु, धन्यवाद। साँच्चै भन्ने हो भनेदेखि विश्वमा नै एकाधवटा ठाउँमा मात्रै यसरी यो प्रदर्शन भएको होला र त्यसमा पनि एसियामा पनि नेपालमा त यो पहिलो नै हो। त्यसले गर्दाखेरि यस्तो मौकालाई नगुमाउँ, यो चन्द्रमामा हामी गएर हेर्न सक्ने त एउटा कल्पना नगरे हुन्छ, हामीले हाम्रो जो व्यवहार छ कल्पना नगरे पनि हुन्छ र अर्काले ल्याइदिएको पनि हेर्न हामीले चाह्यौँ भने यस्तो मौकालाई नगुमाउँ। हाम्रा सबै संसारकर्मी मित्रले पनि यसलाई यस प्रकारले लिइदिनु हो भने सबैले एउटा हेर्ने मौका पाउँथे, हेर्ने प्रयास गर्ने थिए र यो कार्यक्रमले सफलता पाउने थियो भन्ने कुरा राख्दै यहाँ हाम्रा प्रमुख अतिथिज्यू विष्ट अतिथिज्यू अतिथिज्यूहरू यहाँ आएर समय दिनुभयो, त्यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्दै सम्पूर्ण अन्य उपस्थित महानुभावहरू संसारकर्मी मित्रहरू सबैलाई धन्यवाद दिँदै यो आजको यो उद्घाटन सत्र यहीँ अन्त गएको जानकारी गराउँदै म पनि बिदा हुन्छु, धन्यवाद। अमाही बेलहा सात सुनसरीमा अवस्थित रहेको यो शान्तिवन जिज्ञासु विद्यार्थीहरूको जिज्ञासा मेट्ने महत्त्वपूर्ण थलो बन्न सकोस् शुभकामना।